सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज इन्टरनेट अनलाइन मोबाइल र लम्के एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी बिन्दु चन्द र नवराज पनेरको नमस्कार। स्थानीय तहकै संरक्षणमा कानून विपरीत योजना कार्यान्वयन गरिरहेका उपभोक्ता समितिको औचित्यमाथि प्रश्न चिन्ह खडा। कमिसनको लोममा डोजल लगायतका उपकरण प्रयोग नगरी नहुने योजना पनि उपभोक्ता समितिलाई। अरबौंको क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत गोदावरी र शुक्लाफाटामा निर्माण हुने सड़क र भवनको टेण्डरका लागि स्वीकृति पाउनमा ढिलाई। तानगढ़ीमा निर्माण हुने फोहोर मैला व्यवस्थापन केन्द्रमा भारतको चासो। कैलाली र कञ्चनपुरका विभिन्न सामुदायिक वनबाट वन कर्मचारी र पदाधिकारीहरूको मिलमतमा काठ तस्करी बढ्दै काठ बरामद गरी तस्करलाई फरार सूचीमा राखेर उम्काइरहेको आरोप। हिजो महाशिवरात्री पर्व हिन्दू धर्मावलम्बीहरूले हर्षोल्लासका साथ मनाए। दिनभर विभिन्न शिवालयहरूमा दर्शनार्थीहरूको घुइँचो। धनगढीको धार्मिक पर्यटकीय क्षेत्र शिवपुरी धामको मात्रै 50,000 भक्तजनहरूद्वारा दर्शन। र कञ्चनपुरको पुनर्वासमा तीर्थस्थल निर्माणका लागि पहिलो पटक 50 दिने महाअनुष्ठान शुरू। सुदूरपश्चिम प्रदेशको धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। कैलाली बहुमुखी क्याम्पसको एमए कार्यक्रममा भर्नाका लागि प्रवेश परीक्षा हुने सूचना। विश्वविद्यालय अनुदान आयोगबाट QAA प्रमाणपत्र प्राप्त देशकै अग्रणी सामुदायिक शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पसमा त्रिभुवन विश्वविद्यालयको सेमेस्टर प्रणालीमा आधारित स्नातकोत्तर तहको एमए कार्यक्रम अन्तर्गत आरडी इकोनोमिक्स, सोसियोलोजी, पोलिटिकल साइन्स, इङ्ग्लिस र नेपाली विषयमा नयाँ भर्नाको लागि 2075 फागुन 27 गते दिउँसो 1 बजे सञ्चालन हुने केन्द्रीय प्रवेश परीक्षामा सहभागी हुन यही फागुन 23 गतेसम्म आवेदन फर्म भर्न सूचित गरिन्छ। थप जानकारीका लागि कैलाली बहुमुखी क्याम्पस धनगढी कैलाली फोन नम्बर 091-5262-293। भाइ जापान जाने मन छ, अनि बहिनीको चाहिँ स्कुल लेभलको ट्युसन क्लास। जापानिज क्लास र स्कुल लेभलको ट्युसन क्लास एउटै ठाउँमा खोजेको, कहाँ पो जाने होला? ल मैले थाहा छैन, हाम्रै सहर धनगढी हसनपुर पिपल चौतारामा समृद्धि ट्युटोरियल ट्युसन सेन्टर खोलेको छ नि, त्यही जाऊ न। कोरियन एन्ड जापानिज ल्याङ्ग्वेज क्लास 1-10 सम्मका विद्यार्थीहरूलाई सबै विषयको सस्तो दरमा ट्युसन पढाइन्छ। प्रत्येक हप्ता कक्षा टेस्टको व्यवस्था भएको, उत्कृष्ट विद्यार्थीलाई उचित पुरस्कारको व्यवस्था भएको, ट्युसन शुल्क ₹800 मात्र, 100% पास हुने ग्यारेन्टी, फेल भए ट्युसन फी फिर्ता। समृद्धि ट्युटोरियल ट्युसन सेन्टर एन्ड टेक्नोलोजी धनगढी 5 हसनपुर पिपल चौतारा। मोबाइल 98-12-68-53-01 र 98-24-66-01-99। त्यसै गरी हाम्रो यहाँ प्लस टू देखि बेचलर लेभलसम्मका ट्युसन कक्षाहरू सञ्चालनमा रहेको जानकारी गराउँदछौ। साथै चैत्रबाट ब्रिज कोर्स कक्षा सञ्चालन हुने बेहोरा सबैलाई सहर्ष जानकारी गराइन्छ। दिनेश खबर अब विस्तारमा। कैलालीमा स्थानीय तहहरूको संरक्षणमा प्रचलित कानून विपरीत योजना कार्यान्वयन गरिरहेका उपभोक्ता समितिको औचित्यमाथि प्रश्न चिन्ह खडा भएको छ। उपभोक्ता समिति मार्फत कार्यान्वयन हुने योजनामा समिति स्थानीय तहहरूले आफै डोजल लगायतका निर्माण उपकरण भाडामा दिएर काम गराउन थालेपछि उपभोक्ता समिति किन र के का लागि भन्ने प्रश्न उब्जिएको हो। सम्बन्धित उपभोक्ताले नै काम गरून् भन्ने उद्देश्यले उपभोक्ता समितिको परिपाटी ल्याइएको हो, तर उपभोक्ता समिति गठन गरेर योजना कार्यान्वयनको जिम्मा ठेकेदारलाई नै दिएपछि उपभोक्ता समिति के का लागि भन्ने प्रश्न उठेको हो। कागजमा उपभोक्ता समिति मार्फत काम भएको देखाउने परिपाटीका कारण ठूलो रकम जनप्रतिनिधि र उनीहरूका आसेपासेको खल्तीमा जान थालेको छ। डोजल लगायतका उपकरण प्रयोग नगरी नहुने योजना उपभोक्ता समितिलाई नभई ठेक्का प्रक्रिया मार्फत कार्यान्वयन गर्नुपर्ने सुझाव बढ़िरहेको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट। सम्बन्धित स्थानका स्थानीयलाई लाभान्वित गराउने उद्देश्यले उपभोक्ता समिति गठन गरी योजना कार्यान्वयन गराउने प्रावधान विपरीत डोजर लगायतका निर्माण उपकरण प्रयोग हुन थालेपछि उपभोक्ता समितिको औचित्यमाथि प्रश्न खडा भएको हो। स्थानीय तहकै संरक्षणमा उपभोक्ता समितिले मापदण्ड विपरीत निर्माण सामग्री प्रयोग गर्दै सीमित व्यक्तिले लाभ लिन थालेका छन् भने स्थानीय स्रोत साधनको उपयोग हुन सकेको छैन। यस्तो बेला निर्माण उपकरण प्रयोग नगरी नहुने खालका योजना ठेक्का सम्झौता प्रक्रिया मार्फत नै कार्यान्वयन गरेर राज्यलाई फाइदा पुग्ने
राखिएको छ। सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयका इन्जिनियर वीरेन्द्र चन्द टेन्डर प्रक्रिया मार्फत योजना कार्यान्वयन गरिए घटाघटमा ठेक्का सम्झौता भई त्यसबाट बस्ने बजेटको ठूलो हिस्सा अन्य काममा लगाउन सकिन्छ। तर कैलालीका स्थानीय तहका जनप्रतिनिधिले भने उपभोक्ता समितिलाई आफ्नै डोजर भाडामा लगाई बदमाशी गर्ने गरेका छन्। उपभोक्ता समितिमा पनि आफ्नै निकटका व्यक्ति राखेर कमिशनको चलखेल चलाइरहेका छन्। स्थानीय तहहरूले उपभोक्ता समिति मार्फत काम गराउन जटिल देखिएको भन्दै निर्माणका उपकरण प्रयोग गर्न दिइरहेका छन्। नियमले उपभोक्ता समिति मार्फत कार्यान्वयन हुने योजनामा निर्माण उपकरण प्रयोग गर्न पाइँदैन। निर्माण उपकरण प्रयोग गर्नुपर्ने आवश्यकताका योजना ठेक्का सम्झौता प्रक्रिया मार्फत कार्यान्वयन गर्दा के हुन्छ त? धनगढी उपमहानगरपालिकाका इन्जिनियर दिजराज भट्ट। जम्मै साना पिना योजना कम्युनिटीले तोकेका आफै काम गर्न चाहने योजनाहरू अब टेन्डरै सबै जानु भने पनि अलिकति गाह्रो कुरा हुन्छ, किनभने यो सामुदायिक परिचालन भन्ने एउटा जो विषय हुन्छ यसले देशलाई ठुलो फाइदा पुर्याउने अवस्था पनि छ। समाजको परिचालनद्वारा विकास गर्ने हाम्रो चाहिँ संविधानको चाहिँ मेन मूल मन्त्र नै त्यही छ नि त। त्यसमा पनि अब विकृतिहरू आए अब त्यसलाई कसरी चाहिँ मिलाएर लैजाने भन्ने कुरोमा अलिकति चाहिँ छलफलकै विषय हुन्छ जस्तो लाग्छ मलाई। जनप्रतिनिधिहरूले कार्यकर्ता भर्ना गरी नाम मात्रका उपभोक्ता समिति बनाउँदै डोजर लगायतका निर्माण उपकरण प्रयोग गरेर बसाउने रकम भागभण्डा गर्ने गरेको आरोप लागेको छ। तर निर्माण उपकरण प्रयोग गर्नुपर्ने आवश्यकता भएका योजना ठेक्का प्रक्रिया मार्फत नै कार्यान्वयन गर्नुपर्ने कुरामा भने स्थानीय तहहरूको सहमति देखिएको छैन। कैलालीको गौरीगंगा नगरपालिकाका इन्जिनियर दाताराम जोशी। डोजर त लगाएकै छैन होइन, डोजर भनेको चेनवाला हुन्छ नि एकदम हेभी चाहिँ अब ट्रेलरमा लिने त्यसलाई डोजर भन्छ, त्यो टाइपको छ। अब त्यो डोजरै प्रयोग हुने खालको चाहिँ योजना सरकारले गरेको पनि छैन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट नङ्गडी। अरबौंको क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत कैलालीको गोदावरी र कञ्चनपुरको शुक्लाफाटा नगरपालिकामा निर्माण हुने सड़क र भवनका टेण्डरका लागि स्वीकृति पाउनमा ढिलाइ भएको छ। दुवै नगरपालिकाले आफ्नो आन्तरिक तयारी सकेर अब टेण्डर प्रक्रियामा जान ऋण लगानी गरेको एसियाली विकास बैंकको स्वीकृति मात्रै बाँकी रहेको छ। गोदावरी र शुक्लाफाटा नगरपालिकामा फरमैला व्यवस्थापनका लागि जग्गाको टुङ्गो लागिसकेकोले सोनगर निर्माण हुने सड़क र भवनको डिजाइन इस्टिमेट स्वीकृति भएर सूचना प्रकाशनका लागि एडीबीलाई सहमति मागिएको छ। यता धनगढी उपमहानगरपालिकाले फरमैला व्यवस्थापन केन्द्रका लागि सीमा नजिकको जग्गा प्रस्ताव गरेपछि भारतले पनि त्यसमा चासो देखाएको छ। अरबुङको क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत सड़क र भवन निर्माणका लागि सबै आन्तरिक तयारी पूरा गरेका गोदावरी र शुक्लाफाटा नगरपालिका अब एसियाली विकास बैंकको सहमतिको पर्खाईमा रहेका हुन्। एसियाली विकास बैंकलाई सड़क र भवन निर्माणका लागि टेण्डर खोल्न झण्डै 3 साता अगाडि नै आयोजना कार्यालयले सहमति मागिसकेको छ। क्षेत्रीय शहरी विकास आयोजना कार्यान्वयन गरिरहेको संघीय शहरी योजना कार्यान्वयन इकाइका प्रमुख सुरेश वाग्ले गोदावरी र शुक्लाफाटा नगरपालिकामा आयोजना अन्तर्गत कार्यालय भवन पनि निर्माण हुँदैछ। कार्यालय भवनको टेण्डर महिनौ अगाडि भइसक्ने आयोजना कार्यालयले बताउँदै आएको थियो, तर अहिलेसम्म टेण्डर भएको छैन। तर सड़कको समेत टेण्डरका लागि सँगै सहमति मागिएकाले सहमति पाउने बित्तिकै सड़क र भवन निर्माणको चरणमा जाने आयोजना कार्यालयले जनाएको छ। यद्यपि सड़क र भवनको सहमति एकैपटक पाइने हो वा फरक समयमा त्यसको भने टुङ्गो लागेको छैन। फेरि संघीय शहरी योजना कार्यान्वयन इकाइका प्रमुख वाग्ले। कैलालीको धनगढी र कञ्चनपुरको भीमदत्त नगरपालिकामा फर्मेला प्रशोधन केन्द्रका लागि जग्गा व्यवस्थापन अहिलेसम्म नहुँदा दुवै नगरमा भने योजनाको टेण्डरको प्रक्रिया शुरू भएको छैन। दुवै नगरहरूमा फर्मेला प्रशोधन केन्द्रकै लागि जग्गा व्यवस्थापन
सम्पन्न हुँदा अन्य योजनाको काम पनि अगाडि बढ्न सकेको छैन। यता धनगढी उपमहानगरपालिकाले फोहोरमैला व्यवस्थापन केन्द्रका लागि वडा नम्बर 2 भारतीय सीमा नजिकको जग्गा प्रस्ताव गरेपछि त्यसमा भारतले चासो देखाएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी बाबुराम श्रेष्ठ: भारतको डिएम कार्यालयले जिल्ला प्रशासन कार्यालय कैलालीलाई पत्र पठाउँदै धनगढीमा हुने फोहोर मैला व्यवस्थापन केन्द्रको बारेमा जानकारी मागेको हो। पत्रमा फोहोर मैला व्यवस्थापन केन्द्रको बारेमा सोधिएको छ भने त्यसले वरपरका समुदायमा वातावरणीय प्रभाव त पार्दैन भन्ने जिज्ञासा राखिएको छ। उक्त पत्र जिल्ला प्रशासन कार्यालय कैलालीले धनगढी उपमहानगरपालिकालाई पठाइसकेको छ। धनगढी उपमहानगरपालिकाका मेयर निर्प बहादुर ओर: कस्तो किसिमको हो त्यसको प्लान र त्यसको उचाइ पठाइदिनुहोस् भनेर आएको छ। लखनपुर डिस्ट्रिक्टबाट तपाईँहरूको प्लान के कस्तो किसिमको हो, त्यसले असर पार्छ पार्दैन, के कस्तो किसिमको हो, त्यो प्लान दिनुहोस् भनेर आएको छ। त्यो हामीले पठाइसक्यौँ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु, धनगढी। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो। बाल विवाह अन्त्य गरौ। नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय। जाडोमा पनि चिसोले हैरान, गर्मीमा पनि तताएर हैरान। रोक रोक भाइ, लौ न, यति राम्रो बनेको घरलाई पनि किन बिगार्दैछौ? अनि कहिलेसम्म यो टिनवाला घरमा बस्नु हो दाजु? न जाडो छेक्छ न त गर्मी नै छेक्छ। पुरानो घरलाई पनि त कम खर्चमा आधुनिक तरिकाले डेकोरेसन गर्न सकिन्छ नि भाइ। फेरि तिम्रो यो टिनवाला घरलाई पनि जिप्सम फल्सिलिङ, टाइल फल्सिलिङ गरी लेन्टर वाला घर सरह बनाउन सकिन्छ नि। अनि नयाँ घर बनाउँदा पनि माथि सिलिङ र बिमको प्लास्टर गर्नै पर्दैन। ए हो र, अनि कहाँ चाहिँ जाने नि दाजु यसको लागि? धनगढी फल्सिलिङ हाउस, धनगढी 4 रातोपुल, कैलालीमा जाने। त्यहाँ पीभीसी सिलिङ, जिप्सम फल्सिलिङ, टाइल फल्सिलिङ, एफएम स्टुडियो, म्युजिक रेकर्डिङ स्टुडियो निर्माण गर्ने कार्य गरिन्छ। रातोपुल धनगढी निर्माण व्यवसायी संघ छेउमै। मोबाइल नम्बर 98017-04-527 र 98046-75-625। ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। पछिल्लो समय कैलाली र कञ्चनपुरका विभिन्न वनबाट काठ तस्करी बढ्दै गइरहेको छ। वनका कर्मचारीको मिलमतमा सामुदायिक तथा राष्ट्रिय वन क्षेत्रबाट तस्करी मौलाउँदै गएको वनका पदाधिकारी तथा संरक्षण कर्मीहरूले आरोप लगाएका छन्। सामुदायिक वन उपभोक्ता समूहको नेतृत्व गरिरहेका समूहका पदाधिकारी, वन संरक्षणको अधिकार र जिम्मेवारी पाएका वन कर्मचारी र तस्करहरूको मिलोमतमा पछिल्लो समयमा काठ तस्करी बढ्दै गएको आरोप लागेको हो। तस्करको पहिचान खुलाएर काठ तस्करीमा संलग्न वन कर्मचारीले संरक्षण गरी घटना सामसुन पार्ने काम गर्दै आएको आरोप लागेको छ। कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 खैरेनीमा आइतबार चिरान हुँदै गरेको काठ इलाका वन कार्यालय रामपुन बौनियाले बरामद गर्नका साथै तस्करीमा संलग्न सोही ठाउँका 27 वर्षीय मोहन भट्टराईलाई फरार रहेको मुचुलका स्थलगत रूपमा वन कर्मचारीले बनाएका थिए। तर त्यही दिन साँझ फरार भनिएका भट्टराई र वन कर्मचारी बौनियामा घुमिरहेका थिए। यस्तै गएको माघ 11 गते राति सोही ओडामा 2 ट्रली सालको गोलिया सहित C2T1185 र C1T7287 नम्बरको ट्र्याक्टर सालमा काँचो गोलिया लुकाई छिपाई गर्दै गरेको थाहा पाएपछि साइनिङ स्टार युवा क्लबले वन कर्मचारीलाई खबर गरेका थिए। तर तस्करीमा संलग्नलाई कार्यवाहीको दायरामा ल्याउनुको साटो वनले घटना सामान्य पारेर उन्मुक्ति दिइरहेको आरोप लागेको छ। वन संरक्षण कार्यमा जनप्रतिनिधिहरूको समेत खासै चासो र चिन्ता देखिँदैन भने कतिपय ठाउँमा काठ तस्करीमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संलग्न दोषीलाई कार्यवाहीको साटो उन्मुक्ति दिने बढ़ी सक्रिय रहेको जनगुनासो बढ़दै गएको छ। यस्तै कञ्चनपुरको कृष्णपुर नगरपालिका 5 स्थित हरियाली सामुदायिक वनबाट काठ तस्करी गर्ने कार्यमा संलग्न एकजनालाई सब डिभिजन वन कार्यालय बाणीले पक्राउ गरेको छ। वन क्षेत्रमा
आराको सहायताले सालको काठको गोलिया काटिरहेको अवस्थामा कृष्णपुर चारका बासिन्दा भरत कामीलाई सामुदायिक वनका पदाधिकारीको सहयोगमा पक्राउ गरिएको हो। सब डिभिजन वन कार्यालय बाणीका प्रमुख विश्वराज पण्डितले काठ काटिरहेको ठाउँबाट सालको गोलिया आरा समेत बरामद भएको जानकारी दिनुभयो। काठ काट्ने कार्यमा संलग्न अन्य छ जना वन कार्यालयको टोली देखेर भागेकाले उनीहरूको खोजी कार्य गरिरहेको वन कार्यालयका प्रमुख पण्डितले जानकारी दिनुभयो। महाशिवरात्रि पर्वको अवसर पार्दै कञ्चनपुरको पुनर्वासमा रहेको श्री निवास दिव्य धाममा हिजोदेखि 50 दिने महानुष्ठान शुरू भएको छ। पुनर्वास नगरपालिका वडा नम्बर 8 को पृथ्वी बस्तीको क गाउँ स्थित श्रीनिवास दिव्य धाममा तीर्थस्थल निर्माणार्थ 50 दिने विराट देशव्यापी राष्ट्र शान्ति र श्री भगवद् नाम सेवा भक्ति महानुष्ठान शुरू भएको हो। महाअनुष्ठानको एक कार्यक्रमका बीच सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले उद्घाटन गर्नुभयो। आउँदो वैशाख 7 गतेसम्म चल्ने महाअनुष्ठानमा 8 करोड़ 12 लाख मन्त्रको आराधना, 8 करोड़ 12 लाख मन्त्र जप हवन र अर्चना हुने श्रीनिवास दिव्यधामका संकल्पकर्ता एवं संस्थापक स्वामी गोविन्दाचार्य दाहालले जानकारी दिनुभयो। त्यस्तै 108 आचार्यद्वारा 108 श्रीमद् भगवतको महापुराण वैशाख 4 गतेदेखि 7 गतेसम्म अन्तर्राष्ट्रिय सन्त सम्मेलन हुने स्वामी गोविन्दाचार्यले बताउनुभयो। यस्तै उद्घाटन समारोहमा बोल्दै सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले पहिलो पटक हुन लागेको महानुष्ठानले प्रदेशको धार्मिक पर्यटन विकासमा टुवा पुगाउने बताउनुभयो। श्रीनिवास दिव्यधामका संकल्पकर्ता एवं संस्थापक स्वामी गोविन्दाचार्य दाहालको परिकल्पनामा दिव्यधामलाई तीर्थस्थलका रूपमा विकास गर्ने उद्देश्यले 85 दिने विराट देशव्यापी राष्ट्र शान्ति श्री भगवत नाम सेवा भक्ति महानुष्ठान सञ्चालन भएको हो। यो महानुष्ठानले धर्म संस्कृति संरक्षण सम्वर्धन राष्ट्र शान्ति पावन दिव्यधाम विकास पुण्यलाभ एवं पितृमोक्ष प्राप्त हुने विश्वास गरिएको छ। शिवरात्रीको उल्लास बढेकै बेला धनगढ़ीको एक शिवालयमा दलित समुदायलाई पूजा गर्नबाट रोक लगाउने पुजारी मातालाई पक्राउ गरिएको छ। धनगढ़ी उपमहानगरपालिका 5 झैं स्थित भैरव मन्दिरमा स्थानीय दलित समुदायलाई पूजा गर्नबाट रोक लगाउने पुजारी मातालाई पक्राउ गरिएको हो। जातीय विभेद गरी दलितलाई पूजा गर्न रोक लगाइएपछि प्रहरीले 40 वर्षीय पुजारी माता गंगा गिरीलाई पक्राउ गरेको हो। रोटीको सिलगढ़ी घर बताउने पुजारी गिरीलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय कैलालीमा बुझाइएको छ। वडा प्रहरी कार्यालय धनगढ़ीका प्रहरी निरीक्षक अखिल सिंहको नेतृत्वमा प्रहरी टोलीले उहाँलाई पक्राउ गरेको हो। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो। सिपी अस्पताल प्राली चटकपुर धनगढ़ीमा विशेषज्ञ सेवाहरू, डाक्टर सीपी पाण्डे, वरिष्ठ ल्याप्रोस्कोपी सर्जन, अपरेशन सेवा, ल्याप्रोस्कोपी प्रणालीद्वारा पित्त थैलीको पत्थरी, मृगौलाको पत्थरी, हाइड्रोसिल हर्निया, एपेन्डिसाइटिस, फाइल्स, फिस्टुला, पेट तथा मूत्र प्रणालीको सुदूरपश्चिममै पहिलो र एकमात्र ल्याप्रोस्कोपी विधिद्वारा ठूलो आन्द्रामा देखिने विभिन्न समस्याहरूको सफल उपचार। फिजिसियन सेवा, वरिष्ठ फिजिसियन डाक्टरद्वारा 24 घण्टा उपचार र परामर्श। वरिष्ठ हाड जोड्नी तथा नसा रोग विशेषज्ञद्वारा उपचार तथा अपरेशन सेवा। सम्पर्क सिपी अस्पताल प्राली धनगढी चटकपुर 091-410-101 सूचना स्तरीय सेवा हाम्रो चाहना, सुरक्षित यात्रा हाम्रो कामना भन्ने मूल नाराका साथ सुदूरपश्चिम यातायात व्यवसाय संघ धामगढी कैलालीद्वारा यही मिति 2075 फाल्गुन 20 गतेदेखि धामगढी बाजुरा मार्तडी रूटमा स्तरीय एलपी 48 मोडेल खप्तर डिलक्स गाडी सञ्चालन भइरहेको बेहोरा सम्पूर्ण यात्रु महानुभावहरूलाई यसै सूचनाद्वारा सहर्ष जानकारी गराइन्छ। बस छुट्ने समय धनगढीबाट बेलुका 4 बजी हाम्रा सेवाहरू, मोबाइल चार्जर प्रत्येक सिटमा, पानीको व्यवस्था, हिटरको सुविधा, पंखाको सुविधा। सुदूरपश्चिम यातायात परिवार धनगढी कैलाली, सम्पर्क नम्बर 091-521-252। सूचना सुदूरपश्चिम हेभी इक्विपमेन्ट व्यवसायी संघ धनगढी कैलालीको 4th साधारण सभा तथा अधिवेशन मिति 2075 फागुन 24 गते बिहान 9 बजे धनगढी स्थित होटल रुबसमा सम्पन्न हुने हुँदा सुदूरपश्चिम क्षेत्रका सम्पूर्ण हेभी इक्विपमेन्ट व्यवसायी जीवहरूलाई अनिवार्य उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौ। महासचिव दान सिंह बडैला, सम्पर्क 98-58-423।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। हिन्दू धर्मावलम्बीहरूले महाशिवरात्री पर्व सोमबार हर्षोल्लासका साथ मनाएका छन्। फागुन कृष्ण चतुर्दशीलाई शिवरात्री पर्वका रूपमा मनाउने गरिन्छ। शिवरात्रीको अवसरमा सुदूरपश्चिमका विभिन्न शिवालयहरूमा सोमबार बिहानैदेखि दर्शनार्थीहरूको भीड़ लागेको थियो। कैलालीको पेहडा बाबा, घोडागोडी, धनगढ़ीको शिवपुरी, जाखुरताल, पशुपति मन्दिर लगायत पहाड़ी जिल्लाहरूका शिव मन्दिर तथा शिवालयहरूमा सोमबार दर्शनार्थीहरूको घुइँचो लागेको हो। धनगढ़ी आसपासका विभिन्न शिवालयमा पुगेर सहकर्मी कमल साउतले तयार पारेको यो रिपोर्ट। देशभर जस्तै सुदूरपश्चिमका विभिन्न शिवालयहरूमा पनि सोमबार शिवरात्रीको अवसरमा दर्शनार्थीको घुइँचो लागेको हो। धनगढ़ी उपमहानगरपालिकाको वडा नम्बर 4 रहेको शिवपुरी उत्तर रामेश्वरम ज्योतिर्लिङ धाममा मात्र 50,000 भक्तजनहरूले पूजापाठ गरेका छन्। 108 फिट अग्लो ज्योतिर्लिङ, 108 तुलसी मठ, 108 गौमुख धारा, नेपाल माताको मन्दिर, सूर्यनारायणको मन्दिर लगायत अन्य थुप्रै धार्मिक आस्थाको धरोहरको रूपमा रहेको शिवपुरी धाममा बिहान 3 बजेदेखि नै दर्शनार्थीहरूको घुइँचो लागेको थियो। कोरोनाका संरचना निर्माण भएसँगै धार्मिक पर्यटक क्षेत्रका रूपमा अगाडि बढ़िरहेको शिवपुरी धाममा विभिन्न धार्मिक कार्यक्रमहरू पनि सञ्चालन हुँदै आएका छन्। धाममा कैलाली जिल्लाबाट मात्र नभई सुदूरपश्चिमका पहाड़ी जिल्लाबाट पनि दर्शनार्थीहरू पुगेका थिए। छोटो समयमा शिवपुरी धामका रूपमा विकास भइरहेको शिवपुरी धाममा पुगेका दर्शनार्थीहरू त्यहाँको माहौल र निर्माण गरिएका संरचना अवलोकन गरिएपछि उत्साहित छन्। शिवपुरी धाममा ज्योतिर्लिङ दर्शन र पूजाका लागि लाइनको व्यवस्था गरिएको थियो। भक्तजनहरूको निकै घुइँचो भएकाले झण्डै 40 मिनटदेखि 2 घण्टाको हारिमा दर्शन गर्न सक्ने अवस्था रहेको थियो। मेरो नाम अस्मिता कुमारी साई, धनगढी उपमहानगरपालिका 13 एयरपोर्ट रोड। यो साल अलि बढी जस्तो मलाई लागिरहेको छ, किनकि अब खै यो फागुन महिना पनि भएर होला होइन, अस्ति यहाँ कार्यक्रम पनि गर्नुभएको थियो, लागेको थियो, त्यसैले धेरै अब बिस्तारै हुने त हो सब कुरा होइन। पहिला त्यति प्रचलित पनि थिएन, अब आजभोलि सबैले थाहा पाए, सबै जनता ऊ भएर सब नजिक पनि भयो, त्यही भएर सबै धेरै मान्छे आइरहन्छ। धनगढीकै पर्यटकीय क्षेत्र जाखरतालमा पनि सधैँका वर्ष जस्तै यसपालि पनि शिवरात्रिको अवसरमा मेला लागेको थियो। यस पर्वका दिन उपवास गरी रातभर जागराम बसी यमलोक जानु नपर्ने धार्मिक विश्वासका साथ जाखरतालमा रहेको शिव मन्दिरमा पूजा आजा गर्नेहरूको घुइँचो लागेको थियो। यो पर्वको दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर चोक र मठ मन्दिरमा दाउरा मागेर ध्वनि जगाई भजन कीर्तनका साथ सोही आगोमा प्रसाद बनाई ग्रहण गर्ने चलन अनुसार जाखरतालमा पनि सोही दृश्य देख्न सकिन्थ्यो। मेरो नाम पद्मा खड्का। हाम्रो आस्था देवको देव महादेव भनेका शिवजी हुन्। शिवजी भन्दा ठुला कोही पनि छैनन्। त्यसैले हामी उहाँ शिवजीलाई आज महाशिवरात्री भनिन्छ। त्यसैले आज शिवजीको हामी पूजा गरिराखेका छौँ। आराधना गरेर एउटा आस्था हो, विश्वास हो, परापूर्व कालदेखि नै बनाइ आएका चाड पर्व हुनाले हामी आज शिवजीको पूजा गरिराखेका छौँ धुमधाम उल्लासका साथ। लक्ष्मी रोकाया छ। पहिलादेखि पुराना परम्पराले शिवजीको पूजा गरेपछि सबै यस्तो मानेपछि आफ्नो मनको जस्तो हुन्छ भन्छन्, त्यही भएर गरेको अब परम्पराले पूजा गर्ने हुनाले हामी त्यही आशामा बसेका छौँ। शिवरात्रीको अवसरमा विभिन्न शिवालयमा मेला र कार्यक्रमहरू राखिएकोमा दर्शनार्थीहरूलाई विभिन्न सुविधाका लागि शुल्क पनि लगाइएको थियो। लाइन लागेर दर्शन गर्दा निशुल्क दर्शन गर्न पाउने तर शुल्क तिरेर लाइन समेत नलागी दर्शन गर्न पाउने व्यवस्था गरिएको थियो। धार्मिक कार्यक्रममा पनि शुल्क तिर्नुपर्ने व्यवस्थापन भएपछि त्यसको भने विरोध समेत भएको छ। मेरो नाम विजय राज जोशी हो। मेरो धनपा वार्ड नम्बर 5 हसनपुर जाइमा बस्छु। हामी बिहानदेखि यहाँ आएको तर यो ज्योतिर्लिङ्ग रामेश्वर धाम चाहिने महत्वपूर्ण स्थान हो यो, तर यहाँको यो समितिले व्यवस्था सञ्चालन गर्न नजानेर पब्लिकहरूलाई साह्रै दुःख। त्यहाँ माथि पनि त्यस्तै छ, यता पनि त्यस्तै छ, 3-4 घण्टा हामीले लाइन लागेका छौँ, दर्शन गर्नु साह्रै गाह्रो हो। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद धनगढी। बाँकी खबर। कैलालीमा शिवरात्रीमा भाङ चरिस गाँजा खाएर उश्रृङ्खल कार्यमा संलग्न 14 पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीले विभिन्न ठाउँबाट 14 पक्राउ गरेको जनाएको हो। शिवरात्रीको अवसरमा विभिन्न उश्रृङ्खल क्रियाकलापमा संलग्न भएको आरोपमा 14 समातिएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार विभिन्न उश्रृङ्खल
कार्यमा ती संलग्न थिए। धनगढी उपमहानगरपालिका एक स्थित शिव मन्दिर परिषदबाट गाँजा सेवन गरिरहेको अवस्थामा स्थानीय 20 वर्षीय आयुष ढकाल र स्थानीय 18 वर्षीय सरोज थापा पक्राउ परेका थिए। धनगढी उपमहानगरपालिका साथ जगरथलबाट 28 वर्षीय लक्ष्मी चौधरी, 29 वर्षीय मिना चौधरी, 46 वर्षीय जगतपति चौधरीलाई पनि सेवन गरेको अवस्थामा पक्राउ गरिएको छ। सो स्थानमा पकौडा बनाइरहेको जाखरतालका 24 वर्षीय रेशम चौधरी, 31 वर्षीय माया चौधरी, 20 वर्षीय विपना चौधरी र महेश कुमारलाई भाङको पकौडा बनाइरहेको अवस्थामा प्रहरीले पक्राउ गरी नियन्त्रणमा लिएको छ। विदेशमा सिकेको सिपलाई आफ्नै ठाउँमा सदुपयोग गरेर आत्मनिर्भर हुने क्रम बढ्दै गएको छ। विदेश जानेहरूको संख्यामा कमी आउन नसकेका बेला विदेशमा सामान्य मजदूरी गरेकाहरू पनि आफ्नै ठाउँमा आएर सम्भावना खोज्न थालेका हुन्। सामान्य लगानीमा पनि सिकेको सिपलाई आफ्नै ठाउँमा प्रयोग गर्नेहरू पनि बढ़िरहेका छन्। तिनै मध्येका एक हुन् सूर्य विक। पौरखी हातको नयाँ श्रृंखलामा तिनै विकको कथा समेटेर आउँदैछन् सहकर्मी सीताराम ओझा। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 10 विकास बस्तीका 35 वर्षीय सूर्य विकलाई विदेश जाने कुनै रहर थिएन। तर तत्कालीन समयमा सशस्त्र द्वन्द चलेका कारण दैनिक रूपमा घरमा माओवादीको आरोप लगाउँदै सेनाले दुःख दिन थालेपछि उहाँ विदेश जानु पर्यो। ज्यान जोगाउनकै लागि उहाँ कतार हानिनुभयो। कतारमा 2 वर्ष र साउदी अरबमा 1.5 वर्ष काम गर्दा फल सिलिङको मजदूरको रूपमा काम गर्नुभयो। 6 महिना मजदूरको रूपमा काम गरेपछि मिस्त्री हुँदै डिजाइनरसम्मको काम उहाँले गर्नुभयो। आफ्नो क्षमताले भ्याएअनुसार काम गरेर घर फर्किनुभयो। त्यसपछि फेरि विदेश जाने मोह उहाँमा पनि थियो। तर आफूले गरेको काम कतै यतै पनि गर्न सकिँदैन भनेर खोजनीति गर्दै जाँदा सम्भावना देखेपछि उहाँले फल सिलिङको काम यतै सुरु गर्नुभयो। पहिला जति बेला संकटकालको अवस्था आयो त्यति बेला माओवादीको आरोप लगाएर पुलिस प्रशासनले दुःख दियो। ज्यानै जोगाउनको लागि भनौँ विदेशतिर लागे, यही फल सिलिङको लेबर काम पाए, लेबर काममा परे फल सिलिङको। त्यसपछि काम सिकेँ, 4-6 महिना लेबरी गरेँ, मिस्त्री बने, पछि डिजाइनर पनि भए। आउने बेलामा 2 वर्षको छुट्टीमा नेपाल आएँ। नेपाल आइसकेपछि यसो मार्केट बुझ्दै गएँ, हेरेँ फल सिलिङको यसको चल्न सक्छ कि जस्तो लाग्यो। थोरै सामान काठमाडौँबाट मगाएर काम सुरु गरेँ। म विदेशबाट फर्किँदाखेरि मसँग 1 लाख रुपियाँ जति बचेको थियो ऋणहरू तिरेर, अनि त्यही 1 लाख रुपियाँले बसको छतमा हालेर सामान ल्याउन सुरु गरेर अनि काम सुरु गरेँ। 2 जना लेबर लिएँ, म आफै मिस्त्री थिएँ। थाहा भयो ट्रान्सपोर्टबाट सामान मगाउनु पर्ने रहेछ भनेर, अनि ट्रान्सपोर्टबाट सामान मगाएँ। काम सुरु गर्दै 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 आज म विदेश जाँदा लागेको ऋण तिरेपछि बचेको 1 लाख रुपियाँबाट सूर्य विकले फल सिलिङको काम सुरु गरेकोमा अहिले करोडौं लगानी पुगिसकेको छ। बजारमै करोडको हाराहारीमा काम गरेको रकम पनि लिन बाँकी छ। उहाँलाई सुदूरपश्चिममा मात्र होइन दाङ, बर्दिया, बाँके, सुर्खेतसम्मको काम गर्न पनि भ्याइ नभ्याइ छ। डिमान्ड पनि बढ्दै गयो, मान्छेको खाँचो पर्ने भयो, अनि 10-12 जना केटाहरूलाई काम सिकाएर 20-22 जना केटाहरू छन्। ती केटाहरू पनि जो विदेशमै काम गर्थे उनीहरूलाई पनि विदेश नजाऊ, यही काम गर्नुपर्छ। अहिले मिस्त्री गरिरहेछन्, उनीहरू पनि महिनाको 30-40 हजार रुपियाँ कमाउँछन्। अब दोकान खोले, धेरै ठाउँमा काम गरेँ, सुदूरपश्चिमका सबै जिल्लाहरूमा काम गरेका छु, त्यसको लगायत सुर्खेतसम्म टाङसम्म पनि काम गरेका छु। जो काम गर्ने मान्छेहरू इन्डियनहरू आउँथे उनीहरूलाई पनि अलिअलि सामान दिन थालेँ। गर्दा गर्दै अहिले यहाँसम्म जो अवस्थामा छु, त्यसरी नै सङ्घर्ष गरेर पुगे। भारतीयहरूले फल सिलिङको काम गर्दै आएकोमा उहाँले भने उद्योगकै रूपमा यो कामलाई अगाडि बढाएको 6 वर्ष भएको छ। यही कामले जग्गा किनेर धनगढीको मिलनचोकमा 2 तले घर पनि निर्माण गरिसक्नु भएको छ। त्यो साइकलमै हिँड्ने मान्छे हो, अहिले मोटरसाइकलमा चढेर हिँडेको छु, मोबाइल किनेको छु, धनगढीमा घडेरी किनेर अहिले घर पनि बनाइरहेको छु, खुसी छु। मेरो आफ्नो कमाइ प्रति खुसी छु। विदेशबाट आइसकेपछि विदेश नगए पनि पुग्दो रहेछ, नेपालमै गर्ने हो भने धेरै ठाउँहरू र कमाउन सकिने रहेछ भन्ने कुरो मलाई बुझाइ भयो। धेरै साथीहरूलाई भन्छु, विदेश गएर केही सिप सिकेर आएर नेपालमै गर्नुपर्छ भन्ने सबै साथीहरूलाई पनि भन्न चाहन्छु। धनगढीमा नाम चलेका धेरै स्थानमा फल सिलिङको काम विकले नै गर्नु भएको हो। प्राय सरकारी भवनमा पनि उहाँले काम गर्नु भएको छ। शुरूआतमा 2 जना मजदूर राखेर आफू मिस्त्री बन्दै शुरू गरेको काममा अहिले 22 जनालाई रोजगारी दिइएको छ। विदेश जाने तयारीमा रहेका र विदेशबाट फर्किएका युवालाई आफ्नै गाउँठाउँमा उहाँले रोजगारी दिनुभएको हो। विदेशभन्दा बढी कमाई आफ्नै ठाउँमा पनि गर्न सकिन्छ, त्यसका लागि लाज मान्नु हुँदैन, कामको सम्मान गरेर आत्मसम्मानका साथ काम गर्नुपर्छ भन्ने सुझाव उहाँको छ। अप्ठ्यारो मान्नुहुन्छ वा लाज मान्नुहुन्छ, काम गर्न सिक्न चाहनुहुन्छ वा
चाहनु हुँदैन, उहाँ गएर लेबरी गर्न अप्ठ्यारो मान्नुहुन्न, यहाँ लेबरी गर्न अप्ठ्यारो मान्नु भएको छ, काम सिक्यो भने यहाँ धेरै कुछ छ भन्न चाहन्छु म साथीहरूलाई। आउनुहोस्, घरमा राम्रो खर्च चल्ने गरी कमाउन सक्नुहुन्छ भन्ने एउटा भन्न चाहन्छु त्यो कुरा। अब हिजोको दिनमा मैले दुईजना मात्रै केटा राखेर आफूले मिस्त्री गर्दा पनि काम नपाएको अवस्था थियो। 20-22 जना भाइहरू छन्, सबै पर्फेक्ट कारिगर छन्, त्यही पनि मैले काम गरेर भ्याइरहेको छु। अब मलाई लाग्छ भोलि अझ यसको बढ्दै गइरहेछ। दिनेश एफएम 93.8 MHz का लागि सीताराम ओझा धनगढी। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनःएक पटक। स्थानीय तहकै संरक्षणमा कानून विपरीत योजना कार्यान्वयन गरिरहेका उपभोक्ता समितिको औचित्यमाथि प्रश्न खडा। कमिसनको लोममा डोसल लगायतका उपकरण प्रयोग नगरी नहुने योजना पनि उपभोक्ता समितिलाई। हरपङको क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत गोदावरी र शुक्ला फाटामा निर्माण हुने सड़क र भवनको टेन्डरका लागि स्वीकृति पाउनमा ढिलाइ। धनगढ़मा निर्माण हुने फोहोर मैला व्यवस्थापन केन्द्रमा भारतको चासो। कैलाली र कञ्चनपुरका विभिन्न सामुदायिक वनबाट वन कर्मचारी र पदाधिकारीहरूको मिलमतमा काठ तस्करी बढ्दै, काठ बरामद गरी तस्करलाई फरार सूचीमा राखेर उम्काइरहेको आरोप। हिजो महाशिवरात्रि पर्व हिन्दू धर्मावलम्बीहरूले हर्षोल्लासका साथ मनाई, दिनभर विभिन्न शिवालयहरूमा दर्शनार्थीहरूको घुइँचो। धनगढीको धार्मिक पर्यटकीय क्षेत्र शिवपुरी धामको मात्रै 50,000 भक्तजनहरूद्वारा दर्शन। लम्की एफएम र दिनेश एफएमबाट प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै दिनेश खबर .com पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई सहकर्मी बिन्दु चन्द र नवराज पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।